हेलो गाइस, वेलकम टु माई न्यू ब्लग। म यस्तो आफ्नो यो घरमा छु। हिजो राति म यस्तो सुतिरहेको थिएँ अनि कस्तो हुन्छ, प्लिज लाइकको बटनलाई गएर यसरी ठोकिदिनु अनि सब्सक्राइबको बटनलाई पनि यसरी ठोकिदिनु अनि कस्तो हुनुहुन्छ त अनि प्लिज कमेन्टहरू गर्नु। म आज पक्का कसम आज म कसम नि कमेन्टहरू पढ्छु। मैले भनेको थिएँ रातिको यस्तो ब्लगमा म कमेन्ट पढ्छु, तर त्यो राति थियो त्यही भएर मैले सकिनँ होइन। मैले त्यतिखेर अलिक लाइभ बालेर मैले बनाएको थिएँ प्लिज। तर अब मेहनत गरिरहेको छु, धन्दा चलाउनको लागि त चल्छ। अनि हिजो मैले त्यस्तो अर्थक्वेकहरू भूकम्पहरू आइरहेको थियो, अस्ति पनि आएको थियो अनि फेरि आएको थियो। तर थ्याङ्क गॉड आज चाहिँ आएन, किनभने आज हाम्रो दिन अलिक राम्रो थियो। बाई।